As a Bharatiya kukhyat mancheharule pani Nepali nagrikta paeko hamile thaha cha. Ali Ashraf Ansari, Niranjan Orzai, Bangladesh ka kukhyat apradhi Asim Ansari lagat 25 jana kukhyat apradhiharule 63 salko 3 janako siparis nagrikta liyekoma nagrikta paeka chha. नागरिक नेपालीहरुलाई दिनुमा कुनै आपत्ति छैन. सजिलो मात्र होइन, घर घरमा गएर दिए हुन्छ नेपाली नागरिकता. तर विदेशीहरुलाई एकजनालाई पनि दिनु हुँदैन. अत्यन्त कडा गर्नु पर्थ्यो. नागरिकतालाई कडा गर्नुपर्ने ठाउँमा कुकुलो बनाउँदै सबै कुरा अब विदेशीलाई दिने लाइनमा गइसकेको छ. जब 68 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, उहाँ प्रधानमन्त्री हुँदाखेरि आजको जुन पास भएको विधेयक हो ठिक त्यो कुरा निर्देशन गर्यो. त्यतिखेर विजय कुमार गच्छावार्थी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले लेख्नुभयो सारा सिडीहरूलाई 75 त्यस बेला 75 जिल्ला थिए, 75 जिल्लाका सिडीहरूलाई वंशजको सबै अङ्गीकृतका सन्तानहरूलाई वंशजको नागरिकता दिनु भनेर त्यहाँ सिफारिस या निर्देशन पठायो. निर्देशन पठाउँदा झापाका सिडीहरूले मान्नु भएन. यो त संविधानले दिएको भन्दा फरक कुरा भयो. गृहमन्त्रीको आदेश म पालना गर्दिनँ भनेर झापाका एकजना सिडीहरूले च्यालेन्ज गर्यो, त्यसपछि उहाँलाई दाङ सरुवा गरियो. यसरी धनादन नागरिकता दिने प्रक्रिया त्यस बेलाबाट सुरु भएको हो. र हामीलाई आश्चर्य लाग्छ अहिले नेपालमा थुप्रै मानिसहरू विभिन्न हिसाबले यहाँ काम गरिरहेका छन् विदेशीहरू. तिनीहरूलाई यदि नेपाली नागरिकता दिँदै जाने हो भने साँचो अर्थमा हाम्रो देश फिजीकरण हुँदै जानेछ. फिजीमा 20 वर्ष लगायो, अब हाम्रो 20 वर्ष पनि लाग्दैन. फिजीमा 1977मा त्यस बेला एउटा नागरिकता कानुन जस्तो अहिले हाम्रो कानुनमा संशोधन गरियो, ठिक त्यसरी नै भारतीय मूलका मान्छेहरू जो त्यहाँ बसिरहेका छन् नेपाली नागरिकता दिने भनेर एउटा नागरिकता ऐनमा संशोधन गरियो 1977मा. 1997सम्म आउँदा त्यहाँको संसदमा भारतीय मूलका नागरिकहरूको बहुमत भयो. त्यसपछि त्यहाँका भारतीय मूलकै मान्छे महेन्द्र चौधरी भन्ने त्यहाँ प्रधानमन्त्री पनि भयो. यदि त्यहाँ कु नभएको भए, त्यहाँ सैनिक विद्रोह नभएको भए त्यहाँ छुट्टै परिस्थिति हुने थियो. त्यस कारण अब नेपालले त्यो फिजीको बाटो समात्दैछ. हाम्रा नेताहरू सिक्किमका लेन्डु प्रोजेक्टको रूपमा अहिले नयाँ आवरणमा आउँदैछन्. त्यस कारण कस्तो कोट लगायो, कुन सिद्धान्त बोक्यो भन्ने होइन, कुन व्यवहार देखायो भन्ने कुरा हामीले जाँच्नुपर्छ. जनताले मूल्याङ्कन गर्नुपर्छ. भोटले जित्दैमा उनीहरू सर्वोत्कृष्ट हुन सक्दैन. जनताको भावना जित्न नसक्ने मान्छेहरू नेपाली हुन सक्दैनन्, देशभक्त हुन सक्दैनन्. आज सिक्किममा जसरी एकजना लेन्डु दोर्जेले चुकामा बहुमत जित्यो, त्यस बेला भारतमा जाँदा सिक्किमलाई इन्दिरा गान्धीले रातो कार्पेट ओछ्याएर स्वागत गर्थे. उनले आफ्नो संस्मरणमा लेखेको हामीलाई थाहा छ. उनी लामो समयसम्म जीवित रहे, पछि जब सिक्किमलाई हस्तान्तरण गर्यो कुकुर सर्वव्यवहार गर्यो. मलाई मलाई समय पनि दिएन. भारतले एकजना मन्त्री कुर्नु भेट्नको निम्ति एक हप्तासम्म दिल्लीमा कुर्नु पर्यो. आफ्नो संस्मरणमा लेख्दै भनेका छन् कमसेकम मेरो जस्तो जीवन कसैले पनि यसरी व्यतीत गर्न नपरोस्. हो, लेन्डु दोर्जेका नयाँ अवतारहरूले आज नागरिकता विधेयक पास गरेर नेपाललाई सिक्किमको बाटोमा लाने कोसिस गरिरहेका छन्. त्यस कारण हामीले खबरदारी गरिरहेका छौँ. हामीलाई थाहा छ भारतले हाम्रो देशलाई स्वतन्त्र रूपमा हेरेको छैन, सानो सत्ता सम्पन्न देशको रूपमा हेरेको छैन. भारत चाहन्छ नेपाल एउटा उसको ठुलो बजार होस्, भारत चाहन्छ उसको एउटा सिक्किम जस्तो एउटा प्रान्त होस्. हामी चाहँदैनौँ त्यो कुरा. भारतसँग हामी लड्न सक्छौँ, हामीले भावनात्मक हिसाबले लड्न सक्छौँ, वैचारिक हिसाबले लड्न सक्छौँ, सार्वजनिकता र स्वतन्त्रताको निम्ति लड्न सक्छौँ. तर भारत कुनै पनि हिसाबमा नेपाललाई आत्मनिर्भर हुन दिइरहेको छैन. हाम्रो कल कारखानाहरू अधिकांश कल कारखानाहरूमा भारतीय पुँजी लगानी भएको छ, ध्वस्त बनाइएको छ. हाम्रा शासक दलहरूले बेचेका छन् सबै कौडीको मलमा बेचेर आज भारतीय शासकहरूको नियन्त्रणमा गएको छ. कृषि प्रधान देशमा आज मल छैन, हामीसँग सिँचाइको बन्दोबस्त छैन. हाम्रो तरकारी बारी दाङको होस्, चितवनको होस्, या अन्य ढाडिङको होस्, सारा तरकारी बारी कुहिएको हामीले देखिरहेका छौँ. बारीमै कुहिएको तरकारी देखिरहेका छौँ, ट्र्याक्टरले जोतिरहेको हामीले देखिरहेका छौँ. तर आश्चर्यको कुरा, दैनिक लाखौँ रुपियाँको तरकारी हाम्रो कालमाथिको बजारमा, तरकारी बजारमा आउँछ, हाम्रो बजारमा आइरहेको हामीले देखिरहेका छौँ. हाम्रो सरकारले त्यसमा ध्यान दिइरहेको छैन. त्यति मात्र होइन,
हाम्रो सबभन्दा ठुलो स्रोत भनेको जलस्रोत हो. जलस्रोत भारतले लामो समयदेखि आँखा गाडेको विषय हो. एकचोटि पश्चिम सेतीमा भारतले नेपाल चिनले नेपाल सरकारसँग सम्झौता गर्यो, हामी यसमा विद्युत निकाल्छौँ. चिनको सबभन्दा ठुलो कम्पनी थ्री गर्जेसले जसले हजारौँ हजार मेगावाट निकालेर सफलता हासिल गरेको थियो उसले बनाउने निर्णय गर्यो, तर भारतले एउटा विज्ञप्ति निकाल्यो, चिनले बनाएको बिजुली हामी किन्दैनौँ भनिसकेपछि थ्री गर्जेस त्यहाँबाट पछि हट्यो, त्यसलाई खारेज गर्यो र अहिले आएर पश्चिम सेती अरुण तेस्रो अरुण चौथो खुदी गण्डकी लगायत सम्पूर्ण जलविद्युत निकाल्ने जिम्मा भारत लिएको छ. वास्तवमा भारत सरकारले जलविद्युतको निम्ति हाम्रो नदी नाला कब्जा गरेको होइन. हामीलाई थाहा छ संसारको सबभन्दा बढी जनसङ्ख्या भारतमा भइसकेको छ, उसको निम्ति लट्ठा खबराको बन्दोबस्त गर्नुपर्छ, उसको निम्ति खाने पानीको बन्दोबस्त गर्नुपर्छ, यसको निम्ति सिँचाइको बन्दोबस्त गर्नुपर्छ. नेपाल संसारकै खाने पानीमा दोस्रो धनी देश हो, ब्राजिल पछिको धनी देश नेपाल हो. त्यस कारणले जसरी पनि उसले पानी कब्जा गर्नुको निम्ति बिना बहानाबाजी गर्दै अहिले आएर साराका सारा 6000 नदी नालाहरूमध्ये अधिकांश नदी नालाहरू उसको हातमा गइसकेको छ. माथिल्लो कर्णाली एउटामा मात्रै विश्व ब्याङ्कको रेकर्डले भन्छ 4180 मेगावाट विद्युत निकाल्ने क्षमता छ एउटा नदीबाट. त्यो आज 300 मेगावाटमा सही गरेको थियो. नेपाल मजदुर किसान पार्टी लगायत दैलेख र अछामका थुप्रै पार्टीहरूले विरोध गरिसकेपछि भारतको एउटा कम्पनीसँग जम्मा 900 मेगावाटमा सही गरिसकेको छ. यो अहिलेको जुन माथिल्लो कर्णाली छ 30 वर्षको निम्ति पानीमा अधिकार अब भारतले जमाइसकेको छ, अर्थात् अधिकांश यी सम्पूर्ण नदी नालाहरू उसको कब्जामा गइसकेको छ. त्यसैले भारतको हामीले चाहेर होइन, हाम्रो देशको सार्वभौमतामाथि हस्तक्षेप गरेको कारण, हाम्रो स्वतन्त्रतामाथि आँखा गाडेको कारण हामीले विरोध गरिरहेका छौँ. हाम्रा शासकहरूको आँखा छ कि छैन थाहा छैन. यो कतर ठाउँमा 60,000 हेक्टरभन्दा बढी भारतले मिचिसकेको छ. आज प्रधानमन्त्री प्रचण्डजी भ्रमण हुँदा एक शब्द पनि त्यसमा उठेको हामीले पाएनौँ. एउटा एयरपोर्टको कुरा सामान्य उठेको हामीले पायौँ. अन्तर्राष्ट्रिय रूपमा हामी अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँछौँ भनेर अर्बौँ रुपियाँ विदेशी ब्याङ्कसँग ऋण लिएर बाहिरवा एयरपोर्ट बनायो. त्यस्तै गरिकन पोखरा एयरपोर्ट बनायो. पोखरा एयरपोर्टमा अन्तर्राष्ट्रिय एउटा पनि प्लेन त्यहाँ ल्यान्डिङ गर्न दिएन र सँगसँगै अहिले आएर बाहिरवामा पनि त्यस्तै छ. हामीलाई ऋणमा डुबाएर सधैँ भारतको पोल्टोमा पार्ने, भारतकै नियन्त्रणमा राख्ने कोसिस गरिरहेको छ. त्यसकारण नेपाल मजदुर किसान पार्टीले यसको विरोध गरिरहेको हो. नेपाल मजदुर किसान पार्टी हरेक देशका समस्याहरूलाई लिएर संसद महोत्सव सडकमा निरन्तर आवाज उठाइरहन्छ. आज युवाहरूको कुरा गर्ने हो भने 70-80 लाख विदेशमा गइसकेका छन्, उनीहरूले पठाएको चालाको भरमा राज्यको अर्थतन्त्र चलिरहेको छ. हाम्रा मन्त्रीहरू लाजै नमानी गर्वका साथ भन्ने गर्छन् हामीलाई 9 खर्ब रुपियाँ रेमिटेन्सबाट प्राप्त भएको छ. हो, जनताका छोराछोरीहरू बेचेर प्राप्त भएको त्यो ज्यालाबाट आज अर्थतन्त्र चलिरहेको छ. यही नेपालमा युवाहरूलाई काम दिन्छु भन्न सकिरहेको छैन. देशलाई कसरी अगाडि बढाउने सोच चिन्तन हाम्रा शासकहरूसँग छैन. त्यति मात्र होइन, हाम्रा विद्यार्थीलाई अब यहाँ पढ्न पनि नदिने वातावरण सिर्जना गरिसकेको छ. जतिखेर भारतमा विश्वविद्यालयमा पढ्ना खोल्छ त्यति बेला यहाँका विश्वविद्यालयहरू बन्द, हडताल, तालाबन्दीका ठोकठोकका घटनाहरू हुने गर्छन्. हुँदा हुँदा त्यहाँको परीक्षा फल या रिजल्ट निकाल्ने काम पनि 12 महिना, 14 महिना, 18 महिना पछि निकाल्छ. गलत परीक्षा फल निकालिदिन्छ. आज यहाँका विद्यार्थीहरू नेपालमा पढ्ने चाहना छाडिसकेका छन्. यो वर्ष मात्रै विदेशमा पढ्न जाने, उच्च शिक्षा पढ्न जाने भनेर झन्डै झन्डै 1 लाख मान्छे विद्यार्थीहरूले एनओसी लेटर दिइसकेको छ, शिक्षा मन्त्रालयले भनिसकेको छ. यसबाट 67 अर्ब रुपियाँ विदेशमा गइसकेको छ. यसभन्दा अघिल्लो वर्ष, यो चालु वर्षभन्दा आर्थिक वर्ष अघिल्लो वर्षमा 67 अर्ब रुपियाँ रेकर्ड डेट पैसा हो. पढ्न जानको निम्ति मात्रै खर्च गरेर पढ्न जानको निम्ति मात्र खर्चको लागि लगेको पैसा 67 अर्ब हो, अरू त खर्बौँ रुपियाँ जान्छ. हाम्रो जस्तो गरिब देश, त्यो गरिब देश रेमिटेन्सले अर्थतन्त्र चलाउनु पर्ने देशले शिक्षाको निम्ति मात्रै खर्बौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ. र सँगसँगै हाम्रा लाखौँ विद्यार्थीहरू बाहिर गइसकेपछि
हाम्रा कलेजहरुका हकिकत के हुन्छ हामीले त्यो विचार गर्नुपर्छ हाम्रो देशमा अहिले 13 वटा विश्वविद्यालयहरु छ 11 वटा सञ्चालनमा छन् 6 वटा एकैचोटी बन्द भएका छन् 440 वटा कलेजहरु छन् त्यसमध्ये 218 वटा कलेज चल्न नसक्ने सामुदायिक कलेजहरु भइसक्यो भनेका छन् र 300 वटा भन्दा बढी कलेजहरुमा 100 जना भन्दा कम मात्र विद्यार्थी छन् अब चलाउन सक्दैन भनेका छन् यो वर्ष 73 वटा नर्सिङ कलेज बन्द हुँदैछ 73 वटा नर्सिङ कलेजहरुमा 2292 जना विद्यार्थीहरुले अब पहिलेको भन्दा कम मात्र पढ्न पाउँछ तिनीहरु सबै विदेशमा जाने भएका छन् विशेष गरी भारतमा जाने भएका छन् बरु भारतले एम संशोधन गर्यो 3 वर्ष नर्सिङ पहिले थिएन अब यो वर्षबाट 3 वर्ष नर्सिङ हामी चलाउँछौं भनेर भारत सरकारले एम संशोधन गरेर नर्सिङ पढाउने बन्दोबस्त गरिसकेको छ हाम्रो देश आफ्नो छोराछोरीहरूलाई पढ्ने अवसरबाट वञ्चित गर्नको निम्ति कानुन संशोधन गर्ने होइन भइरहेको कानुनमा संशोधन गर्नुपर्ने ठाउँमा सही बेद नभएको भनेर सञ्चालन गर्न दिएन हो त्यसको एउटा शिकार हामी पनि भएका छौँ नेपाल मजदुर किसान पार्टीले जितेको भक्तपुर नगरपालिकाले नर्सिङ कलेज निरन्तर चलाइरहेको थियो गत वर्ष 1 वर्ष रोकिदियो भक्तपुर नगरपालिकासँग सही बेदको अस्पताल छैन त्यसैले तपाईँहरूले चलाउन दिँदैन भने माओवादीका शिक्षा मन्त्री हुनुहुन्थ्यो देवेन्द्र राज पाण्डे देवेन्द्र राज पाण्डेल उहाँलाई हामीले स्पष्ट भन्यौँ हाम्रो तपाईँहरूले 10 वर्ष बन्दुक बोक्नुको अर्थ यही हो गरिबका छोराछोरीहरूलाई सस्तोमा हामीले गुणस्तरीय शिक्षा दिइरहेका छौँ पढाइरहेका छौँ निरन्तर पढाइरहेको यो नर्सिङ कलेज तपाईँहरू किन बन्द गर्नुहुन्छ भन्दा सही बेदको अस्पताल छैन एकातिर सही बेदको अस्पताल प्रदेश सरकारले नदिने अर्कोतर्फ शिक्षा मन्त्रालयले यता नर्सिङ कलेज रोक्ने भइसकेपछि हामी प्रदेश सरकारमा आयौँ सही बेदको अस्पताल लिइसकेपछि यो वर्ष सञ्चालन गऱ्यौँ हाम्रा सबै स्थायी शिक्षकहरूले अहिले त्यो तलब निरन्तर गइरहेको हुँदा 3 वर्ष बन्द गर्नुपर्दा हाम्रो करोडौँ रुपियाँ घाटा भएको छ त्योभन्दा पनि मुख्य कुरा भनेको हाम्रा छोराछोरीहरू विदेशमा गएर पढ्नुपर्ने वातावरण सिर्जना गरेको छ त्यसकारण हामीले मुखले के बोल्छ हेर्ने होइन सम्पूर्ण विद्यार्थीलाई यही पढ्ने वातावरण बनाउनुपर्छ सम्पूर्ण नागरिकहरूलाई यही उपचारको बन्दोबस्त गर्नुपर्छ एउटा सामान्य थाइराइड रोग लाग्यो भनेर विदेशमा हेर एम्बुलेन्स लिएर हिँड्ने राष्ट्रपति हामीलाई चाहेको होइन हामीले चाहेको त गरिब जनताको घर घरमा एम्बुलेन्स पुग्ने घर घरमा डाक्टर पुग्ने घर घरमा नर्स पुग्ने बन्दोबस्त चाहेका छौँ आफ्नै घर अगाडि कलेज चाहेका छौँ सारा जनतालाई शिक्षा र स्वास्थ्यको वातावरण चाहेका छौँ तर आफूलाई कम्युनिस्ट भन्ने माओवादी नेतृत्वको सरकार छ कहाँ छ बन्दोबस्त के छ हामीलाई थाहा छ 10 वर्षमा 17,000 मान्छेको ज्यान गयो लडाइँमा ज्यान जान्छ त्यो अशुभवादी कुरा होइन तर अराजकतावादी आन्दोलनले बलिदान खेर जान्छ भनेको प्रमाणित गरेका छन् केही मान्छेहरू मन्त्री भएका छन् केही मान्छेहरू भिसी हुन पाएका छन् केही मान्छेहरू प्रधानमन्त्री राष्ट्रपति हुन पाएका छन् जनताले के पाए जो 17,000 रगत बगाए त्यसपछि शान्तिपूर्ण आन्दोलनमा लाखौँ मान्छेहरू उत्रे ती जनताहरूले के पाए केही पाए पनि पाएन महँगी पाए बेरोजगार पाए जनताले दुःख पाए त्यसकारण मान्छेले भन्न थालेका छन् हिजोका राजाभन्दा आजका नवा धनक्य नवा राजाहरू झन् खतरनाक छन् हो ती खतरनाक राजाहरू जसले कान बाहिर पनि सुनिरहेका छैनन् तिनीहरूलाई सुनाउनको निम्ति माइक राखेर बोल्न आइरहेका छौँ जसले देखिरहेका छैनन् हामीले यो सबकमा बसेर देखाइरहेका छौँ तिमीहरूले गर्दैमा त्यो सबै सत्य कुरा हुने छैन एकजना मात्रै सही मान्छेले गर्नुहुन्छ भने पनि त्यो कालान्तरमा त्यो इतिहासमा रेकर्ड हुनेछ यो त 7 सालको होस् 17 सालको होस् 36 र 65-63 सालको आन्दोलन होस् त्यस बेलाको आन्दोलनले त्यस बेलाका जनता सही थिए भन्ने कुरा ठहरेका छन् त्यसकारण हामीले नागरिकता विधेयक मात्र होइन हिजो एमसिसीको विरोधमा पनि सडकमा उत्र्यौँ कति संसदमा कराएको हामीले देख्यौँ आफूलाई युवा नेता भन्ने मान्छेहरू
एकदम चर्का चर्का भाषण गरेर भने एमसिसी पास भइसकेपछि यदि अमेरिकी सेना आयो भने मलाई थाङकोट पठाइदिनु, मेरो सम्पत्ति जफत गरिदिनु। हो त्यो दिन आउनेछ, याद गरिराख्नु। सारा जनतालाई जनताले रेकर्ड राखेको छ, एमसिसी पास भएको दिनदेखि आजको दिनसम्ममा अमेरिका कतिजना सेनाहरू नेपाल आए, कतिजना रक्षा मन्त्री यहाँ आए, हाम्रा शासकहरूलाई भेटेर के सम्झौतामा सही गराए, त्यो बिस्तारै खोल्दै पनि छन्। त्यसकारण हामीले चाहेर होइन, जनतालाई सचेत पार्नको निम्ति नेपाल मजदुर किसान पार्टीले निरन्तर आवाज उठाइरहेको छ, उठाइरहनेछ। र यो अर्थमा हामीले अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवादको विरोधमा आवाज उठाइरहेका छौँ। अमेरिकी साम्राज्यवाद भनेको हतियार व्यापारी हो, जब लडाइँ हुँदैन उसको निन्द्रा भङ्ग हुन्छ। त्यस कारण संसारलाई आतङ्क मचाइराख्ने, संसारको आतङ्कवादको एक नम्बरको स्रोत, आतङ्कवादको स्रोत भनेको अमेरिकी साम्राज्यवाद हो। त्यसैले हामीले नारा लगाउँदै आयौँ, अमेरिकी साम्राज्यवाद मुद्दावाद भनेर। अमेरिका जहाँ जहाँ बस्छ त्यो देश सखा भएको उदाहरण छ। चाहे लिबियाको कुरा गरौँ, चाहे इरानको कुरा गरौँ, चाहे अफगानिस्तानको कुरा गरौँ, र अहिले सिरियाको कुरा गरौँ। जहाँ जहाँ अमेरिकाले हात हाल्छ त्यो देश ध्वस्त भएको उदाहरण छ। अमेरिकासँग नजिक हुनु भन्नुको अर्थ हो बाघसँग मिचेरी लगाउनु। जसरी बाघले मासु खान्छन् घाँस खाँदैनन्, त्यसैले अमेरिकाले पनि लडाइँ चाहन्छ, शान्ति कहिले चाहँदैन। अशान्ति खलबले नै कुनै संसारको शक्ति छ भने त्यो अमेरिकी साम्राज्यवाद हो। त्यसकारण अमेरिकी साम्राज्यवाद विश्वका शान्तिकामी जनताको विरोधी हुन्, शत्रु हुन्। र अमेरिकी साम्राज्यवादलाई चिन्न सकेनन् भने आजका शासकहरूलाई लगेर सदाम हुसेनलाई लगे जस्तै, लिबियाका नेतालाई गडाफीलाई लगे जस्तै, त्यस बेला उनीहरूले भने अनुसार चलेन भने त्यस बेला मृत्युदण्ड दिने, गोली हानेर मार्ने, झुन्ड्याउने, के गर्ने हो गर्छन्। अमेरिकासँग त्यसरी नजिक हुनुको अर्थ हाम्रो देश खतरामा छ भन्ने सङ्केत हो। त्यसैले नेपाल मजदुर किसान पार्टीले यो ठाउँ ठाउँमा सभा राख्दै, जिल्ला जिल्लामा यसरी विरोध सभा राख्दै आइरहेको छ। सङ्ख्या कति महत्त्वपूर्ण कुरा होइन, हिजो 7 सालको क्रान्ति हुनुभन्दा अगाडि त्यस बेला त थोरै मान्छेहरू मात्रै थिए। त्यति बेला राणा शासकहरू भन्ने गर्थे, ए यति एक दुईजना औँलामा गन्ध पुग्ने मान्छेहरूले क्रान्ति गर्छ। 1997 राणा शासकहरूले 4 जना हाम्रा शहीदहरूलाई झुन्ड्याएर सजाय दियो। 7 सालमा 10 वर्षपछि राणाहरू यो देशबाट भाग्नुपर्ने अवस्था आयो। त्यसपछि 17 सालमा पञ्चायत आयो। त्यस बेला बहुदलीय पक्षधरहरूलाई भन्ने गर्थे, मुठीभरका अराष्ट्रिय तत्त्वहरू केही पनि गर्न सक्दैन, एउटा रौँ हलाउन सक्दैन, सारा गाउँहरू पञ्चायतमा छन् र पञ्च सारा नेपाली पञ्च साझा पञ्च नेपाली भनेर गीत गाउँथे। तर 36 सालको आन्दोलनले ती पञ्चलाई भगाइदियो। त्यसपछि 46 सालको आन्दोलनले पञ्चायत व्यवस्था नै समाप्त गरिदियो। त्यसकारण आगोको छिल्कोले जङ्गल पनि डडेलो लगाउन सक्छ, सहर ध्वस्त पार्न सक्छ। शासक दलहरू यसरी नै जनताको देशघाती काम जनघाती काम गर्दै गयो भने नेपाली जनताले त्यो सबै कुरा बुझिसकेपछि जसरी पञ्चायतलाई अवसानमा पुर्यायो, जसरी राणा शासनलाई समाप्त गर्यो, त्यो दिन काङ्ग्रेस एमाले माओवादीको पनि टाढा छैन। होस् गर, त्यही होसियारी गर्नको निम्ति, त्यही खबरदारी गर्नको निम्ति नेपाल मजदुर किसान पार्टी आज यहाँ उपस्थित भएर खबरदारी गरिरहेको छ। संसदमा बसेका सांसदले सुन्नुपर्छ, ध्यान दिनुपर्छ। 2-4 जनाले बोल्यो होइन, सही कुरा 1 जनाले बोलेको कुरा पनि ध्यानमा राख्नुपर्छ। त्यो देशको निम्ति हो, जनताको निम्ति हो। हामी त क्रान्तिकारीहरू, हामी त पेरिस कम्युनबाट शिक्षा लिएर आएका हौँ, बोल्सेभिक क्रान्तिबाट शिक्षित भएका हौँ र चिनिया क्रान्तिबाट शिक्षित भएर अगाडि बढेका हौँ। त्यसकारण कतिजनाको कुरा होइन, विचार सही या गलत पनि महत्त्वपूर्ण कुरा हो। त्यसैले हामी आफ्नो व्यक्तिगत कुनै स्वार्थ छैन, कुनै दलगत इच्छाको निम्ति आएका होइन, हाम्रो देशको सार्वभौमता रक्षा गर्नको निम्ति, हाम्रो देशका शासकहरूले गरेका गलत काम जनताको बिचमा ल्याउनको निम्ति, जनतालाई सचेत पार्नको निम्ति आइरहेका छौँ। यस्ता आन्दोलनहरू, यस्ता अभियानहरू निरन्तर जारी रहनेछ। जतिखेर सबै यिनीहरूले यो नागरिकता विधेयक सच्याउँदैन, संविधान संशोधन गरेर होस्, कानुन संशोधन गरेर होस्, विदेशीलाई नागरिकता दिने काम बन्द गर्दैन, नेपाल मजदुर किसान पार्टीको अभियान आन्दोलन रोकिनेवाला छैन। निरन्तर हाम्रो अगाडि हामी आन्दोलनमा अगाडि बढिरहनेछौँ।